चिनिया विदेश मंत्री वाङ यीको नेपाल भ्रमणमा पनि सहयोग र समझदारीको औपचारिकता पूरा भयो नौबुधे समझदारी नाम दिएको पत्रमा अधिकांश बुँदाहरू यसअघिकै आश्वासनहरूको पुलिन्दा बाहेक केही नौलो देखिएन अनुदान र सहयोगका विषयमा नेपाललाई त्यति गम्भीर रूपमा नलिएको चीनले पछिल्लो समय निस्वार्थ सहयोग भन्दा कुटनीतिक स्वार्थमा जोड दिइरहेको देखिन्छ अमेरिकी सहयोग परियोजना एमसिसीको सरगर्मी सेलाउन नपाउँदै स्टेट काउन्सेलर समेत रहेका चिनियाँ विदेश मन्त्रीको नेपाल भ्रमणले स्वार्थको बाछिटालाई उदाङ्गो पारेको छ चीनले आश्वासन दिएका बिआरआई रेलमार्ग सम्भाव्यता अध्ययन नाकाहरू खुलाएर आयात निर्यातको सहजता आर्थिक तथा प्राविधिक सहयोग लगायतका विषय अलपत्र परिरहँदा नेपाली राजनीतिमा भने चीनको प्रभाव पछिल्लो वर्षहरूमा बढ्दै गएको छ यसअघि नेपालको संवैधानिक सर्वोच्चतालाई समेत नागेर एमसिसी सम्झौता लाद्न खोजिएको आरोप लाग्दै गर्दा एमसिसी पारित भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा नेपालीप्रति अमेरिकी प्रभाव र चासो बढेको खुलस्त भएको थियो चीन अमेरिका जापान र भारत लगायत जति पनि देशहरूबाट नेपालले सहयोग लिने गरेको छ ती सबै ऋण वा अनुदानमा दात्री राष्ट्रहरूको स्वार्थ अब कसैबाट लुक्न सक्दैन दात्री निकायले दिने सहयोगहरूमा सुरक्षा राजनीतिक खिचातानी प्रभाव विस्तार लगायतका स्वार्थहरू स्वतः जोडिएर आउने परराष्ट्रविद डाक्टर लोकराज बराल बताउनुहुन्छ स्वार्थ नभई कल तपाईँलाई त्यसै उसको स्वार्थ भनेको के भने नेपाललाई ने पनि आफ्नो पक्षमा भइरहोस् सद्भावना कायम रहोस् चाइनाको विरुद्धमा गतिविधि नहोस् अब अहिले यत्रो प्रतिस्पर्धा भइरहेछ संसारमा अमेरिकाको भयो भारतै भयो भने एक क्षेत्र अरू अरू मुलुकको यहाँ प्रभाव नपरोस् हाम्रो पनि त्यहाँ चाहिँ उपस्थिति भइरहोस् चीन र अमेरिकाको पछिल्लो सक्रियताले नेपाललाई निस्वार्थ सहयोग गरिरहेका छैनन् भन्ने आएको छ त्यसमाथि सहयोगका नाममा दात्री राष्ट्रहरूले आफ्नै स्रोत साधन तथा जनशक्तिहरूको परिचालन गर्ने गरेका छन् नेपाल जस्तो अविकसित मुलुकमा वैदेशिक सहायता नै विकासको मूल आधार बन्ने गरेको छ तर सहायतासँगै जोडिएर आउने विदेश स्वार्थले समग्र आर्थिक विकास भन्दा पनि उल्टै अस्थिरता र विभाजनतिर देशलाई डोहोर्याइरहेको छ दाताको शर्तलाई व्यवस्थापन गर्न सकिन्छ कि सकिन्न त्यसलाई आधार मानेर सरकारले वैदेशिक सहायता स्वीकार गर्ने वा नगर्ने निर्णय गर्नुपर्ने अर्थविद डाक्टर गोविन्द नेपाल बताउनुहुन्छ जुन देशहरूले अनुदान अथवा ऋण दिन्छन् ती देशहरूले त्यो परियोजना सम्पन्न गर्नको निम्ति आफ्नै तपाईँको ठेकेदारहरू र आफ्नै हिसाबबाट आफ्नो देशको काम चाहिँ देशकाले काम पाउन् भन्ने हिसाबबाट चाहिँ अगाडि बढेको देखिन्छ खास गरेर चाहिँ त्यो वैदेशिक सहायता केही न केही चाहिँ शर्तहरूसँग चाहिँ गाइसिएको हुन्छ अब ती शर्तहरू कति हानिकारक छन् छैनन् भन्ने कुरा वैदेशिक सहायता लिने निर्णय गर्दाखेरि सोच्नुपर्ने कुरा हो मानवीय र निस्र्थ सहायता नेपाल जस्तो गरिब मुलुकको पुँजीगत अभाव पुरा गर्न सहयोगी हुन्छ नै तर सशर्त सहायताले विकासका नाममा आफ्ना कुटनीतिक आर्थिक धार्मिक र रा राजनीतिक अविष्टयुक्त रणनीति पुरा गर्नमा दाताहरूको निम्ति कतै नेपाल प्रयोग भइरहेको त छैन भन्ने प्रश्न उठेको छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट you <laughs>